हिजो मात्रै एउटा न्युज हेर्नमा आइयो कि सागर पोखरेलले बिजेपी छोड्यो भन्ने कुराहरू, के कारणले छोड्नु भएको तपाईँले यो पार्टीहरू, के के थियो त्यस्तो छोड्नु पर्ने अवस्था, अलिकति केही भनिदिनुहुन्छ? होइन, अब यो अलिकति होइन भन्नुपर्दा त धेरै धेरै छ भन्नु त है, तर खास कुरा चाहिँ के हो भन्दाखेरि अब अहिले वर्तमान पहाडको स्थिति चाहिँ, पहाडको मात्रै नभएर गोर्खा जातिको स्थिति चाहिँ सरकारले सरकारहरूले यस्तो बनाइदिए कि खाए खा नखाए घिच भन्ने एउटा उखान छ नि हाम्रो, क्या ज्यू हो त्यो उखानसँग मिल्ने अवस्थामा आज ल्याइदियो क्या हो। अन्त यो टाइममा पनि हामी अब एउटा जातिलाई माया गर्ने अब माटो हाम्रो उयो हुनुपर्छ भन्ने व्यक्तिहरू, अब सचेत अब युवाहरू हामी अब मौन धारण गरेर बसिराख्नु हुँदैन भन्ने लागेर नै मैले हप्ता दिन अगाडि एउटा लेख मैले मेरो फेसबुकबाट पनि उयो सार्वजनिक गरेको थिएँ, अब राजीनामा दिने पाली चाहिँ नेताहरूको भनेर। अन्त त्यसलाई नै अब मैले त अब सरोकार गर्दै अब किन भन्दा मैले यो सोच मैले बनाएको होइन, परिस्थितिले त्यस्तो बनाइदियो क्या हो। किन भन्दा एउटा मेन कुरा चाहिँ के छ भन्दाखेरि अहिले हेर्नुहोस्, राज्यले जिटिए चुनाव गराउँछु भनेर घोषणा गरेर राज्यकी मुख्यमन्त्री फर्किए, सेन्ट्रल मौन धारण गरेर बसिरहेको छ केन्द्र सरकार। अब यहाँ विधायक महोदय सांसद महोदयहरूले अब आफ्नो प्रकारले अगाडि अब कहाँसम्म के कति पुर्याउनु भएको छ अब उहाँहरूलाई नै थाहा छ, यो हामीलाई अब त्यस्तो सार्वजनिक भइरहेको छैन र हामीले केही देखिरहेको छैनौँ होइन। र अब यदि अब यो टाइममा हामी सचेत युवावर्ग हामी जागरुक भएर अघि आएनौँ भनेदेखि फेरि हाम्रो पहाडको स्थिति सँगसँगै जातीय चिनारीको जुन चाहिँ हाम्रो सङ्घर्ष छ यसमा डमाडोल हुन्छ। किन भन्दाखेरि एक पक्ष यहाँनिर राज्यको शरणागक्ष गर्दैछ भने अर्को पक्षले केन्द्रको शरणागक्ष गरिरहेछ, कसैले तथास्तु नगरिकन पहाडमा उठल बसल केही भएको छैन। अन्त यो स्थितिमा धेरै मान्छे छन् जसले होइन हामी हाम्रो स्वाभिमानलाई उयो नगरिकन ठेस नपहुचाइकन हामीले हाम्रो मार्ग बनाउनु किन सक्दैनौ, र हाम्रो जुन अडान छ हाम्रो स्वराजको अलग हाम्रो छुट्ट राज्य बनिनु पर्छ भन्ने जुन पक्ष छ त्यसमा आज धेरै भन्दा धेरै व्यक्तिहरू बुद्धिजीवी वर्गदेखि लिएर युवा जनसाधारण मौन धारण गरेर बसिरहेका छन् के हुन्छ भनेर। तर अब यो के हुन्छ भनेर मौन धारण गरेर बस्ने टाइम सकिए जस्तो लाग्दैछ, र अब हामीले के गर्नुपर्ने हो र कसरी समाजलाई ठिक पटरीमा ल्याउनु पर्ने हो भन्ने विषयलाई लिएर नै अब यो राजीनामा दिनु चाहिँ अब देशकाल परिस्थितिलाई हेरेर यो दिएको हो। हजुर, अब तपाईँले भनिहाल्नु भयो यहाँनिर कुनै सरकारको विकल्प, यहाँनिर कुनैको आशिष भएर यहाँ उठक बसोक बन्न सकिँदैन, कुनै पहल गर्न सकिँदैन भन्ने कुरा तपाईँले राख्नुभयो। तर त्यस्तो तरिकाले भाजपाले पनि के अरे भनिरहेको छ नि, अब यो जुन पिपिएस छ यो चाहिँ अब एकदमै हुनु नै लागेको छ, एकदमै हुन्छ नै हुन्छ, एउटा गोर्खा जातिको हितको लागि एउटा राम्रो भएर जान्छ भन्ने कुराहरू पनि उठिरहेको छ भनेपछि यो कुराहरूमा चाहिँ तपाईँलाई विश्वास लागेन? होइन, विश्वास लाग्दैन भन्ने कुरा छैन, विश्वासमै संसार चलिरहेछ। र यो अहिलेको परिस्थितिमा चाहिँ भारतीय जनता पार्टीले राष्ट्रको लागि एकदमै राम्रो गरिरहेछ, क्षेत्रको लागि राज्यको लागि राम्रै गरिरहेको होला, तर म गोर्खा भएकोले गर्दा पहिला त म एक मानव हो र दोस्रो नम्बरमा म गोर्खा हो र जातिमा म गोर्खा भएकोले गर्दाखेरि मेरो जातिको हितमा गर्छु भनेर 2009 सालदेखि अहिलेसम्म पनि केही नगरेको र अगाडि अझै 4-5 साल केही नगर्ने परिस्थिति छ यहाँनिर। अब हुनु त अब हामी पार्लियामेन्टभित्र पनि पसेको छैनौँ, के अरे विधानसभाभित्र पनि पसेको छैनौँ र सङ्गठनबाट पनि निष्कासित गरिदिएको भन्ने चर्चा पनि बजारमा आउँछ है, यो भइरहेको कुरा हो। र यसलाई म भन्दैछु 2020 साल भाषा दिवसको दिन मैले फर्स्ट सुरुवात गरेको हो कि हाम्रो जातिले अब चिनारीको लागि नयाँ बाटो बनाउनु पर्छ भनेर। हामीले त्यति बेला पनि किन भाजपाको भण्डारमा हामी पसेको हो, भाजपाको सङ्गठनभित्र पसेर हामीले अब धेरै बुझाउनु सम्झाउनुको लागि प्रयास गर्नुको लागि त्यतिखेर बहुजनले भारतीय जनता पार्टीको सङ्गठन पहाडमा हुँदैन नगर सागर वेस्ट अफ टाइम हो भन्दाखेरि नि होइन,
हाम्रो कन्सेप्टमा हामीले होइन त्यहाँ ठिकसँगले कुरा राख्यौँ, ठिकसँगले कुरा बुझायौँ भने कुरा बुझेर हामी अल्पसङ्ख्यक जाति छौँ र हाम्रो चिन्हारी बोध गर्ने व्यवस्थाको लागि पूर्ण बहुमतको सरकार छ भनेदेखि गर्छ भन्ने एउटा उम्मिदमा 2013 सालमा त सरकार आएको थिएन, तर 14 जुन चेन्ज अब देशले एउटा त्यो गरिरहेको थियो त्यो हुँदाखेरि 13 सालदेखिकै हामीले काम गरेर सङ्गठनिक हिसाबले नै हामी त्यो स्टेप बाई स्टेप नै अगाडि बढेर हामीले जग्गासम्म पुगेर कुरा राखेको हो र हामीलाई यो वचन पनि दिनुभएको हो सेन्ट्रल लिडरहरूले, तर त्यो कार्यरतमा अहिले यो समय भएको छैन रहेछ, उत्रिँदैन र हामी अलग राज्यको पक्षधारकाहरू हौँ र अब अहिले बिजेपीप्रति मान्छेलाई विश्वास छैन, होइन विश्वास मलाई पनि छ सम्पूर्ण मान्छेलाई छ, तर बिजेपीले पिपिएस के हो यति मात्रै भनिदियोस् न त बास भइहाल्यो, नभएदेखि अब पहाडमा बिजेपी गरेर हामीले बिजेपीको गुणगान गाएर देशको लागि ठिक छ तर हाम्रो जातिको लागि बिजेपीले अहिलेसम्म केही गरेको छैन, अगाडि जब गर्छ त्यतिखेर सोचौँला र अब वर्तमान स्थितिमा अब राज्य सरकारले पहाडमा आएर चुनाउ गराउँछु जिटिए चुनाउ गराउँछु भन्यो, अब यसको पछाडि धेरै कुरा छ, 2011 सालमा जब जिटिए सम्झौता भयो त्यो सम्झौता हुँदाखेरि आज सम्झौता भएको बादमा त पहाड शान्ति हुनुपर्ने हो नि त, तर आज पनि पहाडको धेरैजना नानीहरू टुराटुरी जस्तो भएर बस्नु परेको छ, बाबुआमाहरू जेलमा छन्, निस्केका छैनन्, आज हेर्नुहोस् टेलिफोन बत्तीको बिलदेखि बिजुलीको बिलदेखि लिएर नतिरेर आज कति समस्याहरू भोग्नु परिरहेछ, जब कुनै चिज सेटलमेन्ट हुन्छ भने त सेटलमेन्ट भएपछि त टाकटुक सेटल हुनुपर्ने हो नि त, अन्त सेटलै नभइकन नै जबरजस्ती यहाँनिर अघि मैले भने नि थोप्ने जुन चाहिँ उयो हुँदैछ, अब अस्ति पनि अब हेर्नुहोस् आएर भन्दाखेरि ठिक छ गरौँ तर अब यसको बिचमा अब हाम्रो कतिवटा कुराहरू छ यो यसलाई स्पष्ट नगरिकन हामी चुनाव गरौँ पनि भन्नु सक्दैनौँ नगरौँ पनि भन्नु सक्दैनौँ, तर सरकार पक्षमा हामी कुरा राख्नको लागि र जाति हितमा काम गर्नको लागि भारतीय जनता पार्टीबाट इस्तफा दिएर चाहिँ अब नयाँ सुरुवातपट्टि अब हामी सुन्नुहोस् न, तपाईँले अस्ति तपाईँकै फेसबुकबाट पनि लेख्नु भएको थियो नि सयपत्री फुल केही फुल भन्ने लेख्नु भएको थियो नि तपाईँले कि हजुर, अब के तपाईँ चाहिँ फुलै फुलाउन चाहनुहुन्छ कस्तो तरिकाको? होइन वर्तमान स्थिति यस्तो हो नि कुनै पनि चिजलाई टक्कर दिनुको लागि तपाईँ बजारमा पनि हेर्नुहोस् न, हजुर कुनै पनि मार्केटमा नयाँ चिज आउँछ भने त्यसलाई टक्कर दिने पुरानो चिजलाई टक्कर दिनुको लागि नयाँ तर त्यस्तै नै आउँछ नि त, भनेदेखि अब जातीय चिनारीको प्रतीक हाम्रो फुल फुलाउनै पर्छ अब पहाडमा, किनभने पहाड गोर्खा जातिले अब फुललाई मन पराएर अब त्यो गर्छ भनेदेखि अब हामीले अब फुल अब हाम्रो एउटा चिनारीको प्रतीक छ सयपत्री फुल भनेदेखि अब यो समय आयो एकमुष्ट भएर हामीले यसमा अघि बढ्नुपर्छ र अब एकदम 100% हो कि हामीले अब त्यो दुई मन बनाउनु भएन, अब यसको कुरा अब धेरै लामो छ र समयमा अब सबै कुरालाई सार्वजनिक गर्दा नै राम्रो होला होइन। भनेपछि शङ्करजी तपाईँको अन्तिम म तपाईँलाई सोध्नु लागेको छु, तपाईँको भनाइअनुसार यहाँनिर नयाँ सङ्केत पनि देखिँदैछ नि, जस्तै अहिले अब फुल त पहाडमा देखेको त एउटा कमलको फुल हो अनि एउटा घाँस फुल हो होइन, हजुर तपाईँले काशी सयपत्री फुलको कुरा गर्दाखेरि यहाँ नयाँ देखिँदैछ नि, नयाँ सुगन्धहरू आइरहेछ नि, यो हो कि तपाईँले के चाँडै केही होइन? हाम्रो जातीय फुल पनि त छ नि त, कमलको फुल हाम्रो जातीय फुल होइन, अब घाँस फुल पनि अब हामीले त अब म त त्यतिखेर पनि भन्थेँ घाँस फुल अब यो बाख्राले पनि नखाने इलामेको फुल हो यसको भ्यालु छैन, हाम्रो पहाडमा फुल्ने फुल छ नि हाम्रो जातीय फुल छ नि भनेदेखि फुलै फुलाउनु पर्छ र अब टक्करै दिनुपर्छ भनेदेखि फलामलाई काट्ने फलामै हुन्छ र अब त्यो फलामै अब फुलै फुलाउनु पर्छ फुलाउनु चाहिँ, यो एकदम स्पष्ट सङ्केत हो र अब जनसाधारणले पनि अब हाम्रो हेर्नुहोस् एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामी कसैको पनि पक्षधारको व्यक्ति होइनौँ र हाम्रो समूह त्यो हुँदैन, हामी एकदम मतलब उकुस मुकुस भएको व्यक्तिहरूले भन्नु नसक्ने गर्नु नसक्ने जानु नसक्ने के गर्नु कसो गर्नु भन्ने ती जनमानसको लागि यो मञ्च तयार हुँदैछ र छिटै नै अब यसको घोषणा पनि हुन्छ। हजुर, भनेपछि तपाईँको जुन त्यो एउटा मञ्च तयारी हुँदैछ र त्यस्तो तरिकाले यहाँनिर
यही वर्ष मात्रै भनौँ न है, दुईटा नयाँ नयाँ पार्टी पनि निर्माण गरियो, अब यहाँनिर खोलियो होइन भने चाहिँ हो त्यो नयाँ पार्टीहरूलाई टक्कर दिने त्यो तपाईँहरूले यो के अरे उयो राख्नु भएको छ तपाईँहरूकोमा, त्यो सक्षम छ तपाईँ त्यो सक्षम बन्नुहुन्छ? यहाँ कसैलाई टक्कर दिने टक्कर लिने कुरै छैन। हामीले यसलाई यसरी टक्कर दिनको लागि आएको भनेर सोच्ने नै होइन। हजुर हजुर एउटा खुला मञ्चमा आफ्नो विचारलाई सर्व उयसमा चाहिँ राख्नु सक्नु पर्यो। कसैको मतलब भारी नबोकिकन आफ्नो विचार पोखाउने जग्गा त चाहियो। हजुर यहाँनिर त अब यता भारी अब विचार पोखाउन जाउँ भन्दा उता रिसाउने, उता विचार पोखाउन जाउँ भन्दा उता रिसाउने, उसले आशीर्वाद दिएन भनेदेखि भरे बेलुका चुल्हा नजल्ला, भोलिको दिनमा गाडी नकुद्ला भन्ने स्थिति छ नि त। यो स्थितिबाट हामी माथि उठ्नुपर्छ। जबसम्म यो स्थितिबाट हामी माथि उठ्दैनौँ र हामी कसैको ब्लेसिङमा अब राजनीति यात्रा गरेर चिनारीसम्म पुग्छौँ भन्नु चाहिँ यो हाम्रो लागि ठुलो मूर्खता हुन्छ। यो 2007 पनि होइन र यो 80 को दशक पनि होइन ज्यू कि अब यहाँ ढुङ्गा हल्लिन्छ भन्दाखेरि पूजा गर्दै हिँड्नु र यो त्यो समयहरू गइसके। अब यो देश काल परिस्थिति समयको माग अनुसार नै अब हामीले यो चिजलाई तयारी गर्दैछौँ र आज धेरै भन्दा धेरै मान्छेहरू उकुस मुकुस भएर हामी जस्तो युवाहरू उकुस मुकुस भएर चुप लागेर मौन धारण गरेर बसिरहेको स्थिति छ। र अब यो म तपाईँको च्यानल मार्फतबाट पनि यो आह्वान गर्छु कि अब चुप लागेर उकुस मुकुस भएर गनगनाउँदै घरमा नबसौँ। अब भनेपछि हजुर हजुर भनेपछि शङ्करजी अन्तिम म तपाईँलाई सोधेर म बिदा लिन चाहन्छु है। तपाईँले त जुन तरिकाले अघि आएर तपाईँले भन्नुभयो यहाँनिर केही गर्नुपर्छ जाति हितको लागि भनेर तपाईँले राजीनामा दिनुभयो, त्यहाँबाट निस्किनुभयो, के अरे भारतीय जनता पार्टीबाट तपाईँ निस्किनुभयो, तपाईँसँगै निस्किने तपाईँको अरू अन्य साथीहरू पनि छन् त? हाम्रो साथीहरू छ नि, हामीहरू बातचित भइरहेछ है। अब हिजो ज्यू त अब हामीहरूले अब यो एउटा उयो गरेर ज्यू थुप्रो दिनदेखिको भने नि म झन्डै 1.5 वर्ष भन्दा बेसी बेसी टाइम त म साइलेन्टै बसेँ। ज्यू ज्यू मैले खालि हेरि मात्रै बसेँ। अब सेन्ट्रलसँग स्टेटसँगको पनि बातचितहरू भइ नै रहेको थियो, सबै कुरा भइरहेको थियो। र वर्तमान भारतीय जनता पार्टीको यो कमिटी राज्य कमिटी बनिँदै गर्दा नि मलाई भन्नुभएको थियो ज्यू र ज्यू मैले स्पष्ट भने अब म पार्टीमा बसेर काम गर्ने सक्ने स्थितिमा छुइनँ। मैले पार्टीबाट बसेर काम गर्दा देशको लागि काम गर्न सक्छु, हजुर तर मैले मेरो जातिको लागि काम गर्नु हो भने म पार्टीमा बसेर हुँदैन। तपाईँहरूले फेरि भोलिको दिनमा अब त्यो अब हामीले त जातिकै लागि राजनीति गर्न आएको हो र जातिको कुरा गर्दा कहीँ न कहीँ पार्टीलाई असर पर्छ होला, त्यसले गर्दा मलाई दायित्वमा नराख्नुहोस् भनेर पनि मैले स्पष्ट भनेको थिएँ। ज्यू र त्यो भनेकै दिन नै होला मैले अब राजीनामा दिने पालो चाहिँ नेताहरूको आएको छ भनेर एउटा लेख मैले सार्वजनिक पनि गरेको थिएँ। ज्यू र यो सङ्केत एकदम स्पष्ट हो, हेर्नुहोस् हाम्रो चिनारीको प्रतीक र हामीले अब अगाडि बढ्ने र स्वाभिमानलाई ठेस नपहुँचाइकन अघि बढ्ने हो भनेदेखि सम्पूर्ण ती स्वाभिमानी युवा युवतीहरूमा हामी आह्वान पनि गर्छौँ, ज्यू आउनुहोस् बुझ्नुहोस् हाम्रो विचारलाई ज्यू र अब सहयात्री भएर अघि गएर चिनारीसम्म हामी पुगौँ भन्ने एउटा तपाईँको च्यानलको मार्फतबाट सम्पूर्ण जाति प्रेमी माटो प्रेमी चिनारी प्रेमी हाम्रो दाजुभाइलाई आह्वान पनि गर्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँले समय दिनुभएको।